नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। उपचुनावले ठूला भनिएका दल र ती दलभित्र रहेका युवा पंक्तिलाई नयाँ सन्देश दिएको छ। दशकौंदेखि एउटै नेताको रजगजलाई मतदाताले कहिलेसम्म अनुमोदन गर्ने, कहिलेसम्म लोकतन्त्रका पहरेदार मानिदिने, यस्तो दिगदारीमा मतदाताले विकल्प खोज्नु लोकतान्त्रिक विधि हो। मतदाताले हरेक चुनावमा नयाँ प्रयोग गरिरहेका छन्। विद्रोहदेखि मुलुकको स्वाधीनताका लागि आवाज उठाउनेहरूलाई मतदाताले अगाध विश्वास गरेको इतिहास लुकेको छैन। तर यही विषयलाई दल र नेताले स्थायी ठान्दा उनीहरू गम्भीर जनमत सङ्कटमा पर्ने गरेका छन्। शताब्दी नजिक रहेका दलका संस्थापक सदस्यहरूले नै अहिले ती दललाई नेतृत्व दिइरहेका छन्। राजनीतिमा आउन चाहने युवा पंक्तिहरू लाइनमा बस्नुपर्ने बाध्यता छ। नेता र नेतृत्व लामो अनुभव, इतिहास र परिपक्वता हुनुपर्छ भन्ने मान्यता मुलुकको राजनीतिमा भाष्य जस्तै बन्न पुगेको छ। तर यो भाष्यलाई उपचुनावले छर्लङ्ग पारिदिएको छ। अझ कांग्रेस, एमाले र माओवादी केन्द्र लगायतका दलहरूमा रहेका युवा पंक्तिहरू नै अबको जीवनको उत्तरार्धमा पुगिसकेका छन्। उनीहरूले आफूलाई युवा ठान्दा अर्को पुस्ता के गर्ने अलमलमा छ। गगन विश्वप्रकाशदेखि योगेश र लेखनाथहरू कुन पुस्ताको नेतृत्व गर्न तयार हुन्? प्रश्न यही हो। अझ राजनीतिमा बेथितिको त फेहरिस्त भनिसाध्य नै छैन। लाखौं पार्टी सदस्य भएका पार्टीहरू एकपछि अर्को गर्दै शक्ति क्षयीकरणमा जानु ती दलमा रहेको सर्वसत्तावाद नै प्रमुख हो। भर्खरै उदाएका दलहरूले देखाएका सपना, उम्मेद्वार छनौटको तरिका र दिगदारीबाट रिफ्रेसमेन्ट खोजिरहेका मतदाताले दिएको सन्देशलाई अब पनि बुझ्न नसक्ने हो भने कुन बेला कस्तो शक्ति उदाउँछ भन्नै सकिन्न। उपचुनावले अमुक दल हौसिने र अरू आत्तिने अवस्था त छैन, तर यस्तै जनताप्रति उत्तरदायी बन्न भने प्रेरित गरेको छ। अब यसलाई सुधार्ने वा आइपर्ने अवस्थालाई चुपचाप स्वीकार गर्ने त्यो दल र नेताहरूकै जिम्मामा छ। अब न्यूज 8 का हेडलाइन्स। चितवन 2 मा रासपाका रवि र तनहुँ 1 मा स्वर्णिम निर्वाचित। ठूला भनेका दलहरूको लज्जास्पद मत, कमी कमजोरी सुधारे मात्रै जनताले विश्वास गर्ने नेताहरूको प्रतिक्रिया। कसैप्रति किन गइरहेको छ, कसैप्रति किन छैन। गण्डकीमा एमाले नेतृत्वको सरकार ढलेपछि नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा आह्वान। सत्ता गठबन्धनमा भाग वण्डा नमिल्दा आह्वानमै ढिलाइ। सरकारका लागि एमालेको कसरत जारी। भूकम्प गएको 8 वर्ष बितिसक्दा पनि टेको लगाएका संरचनामै व्यापारदेखि बसोबास। काठमाडौँको व्यस्त स्थान न्यू रोड, बसन्तपुर, असन जस्ता ठाउँमा टेकोको भरमा निर्वाध कामकाज। महानगर बेप्रवाह। एसीसी मेन्स प्रिमियर कप अन्तर्गत मंगलबारको खेलमा सिंगापुरमाथि कुवेत 4 विकेटले विजयी नतिजासँगै सेमिफाइनल प्रवेशको सम्भावना बलियो। बिहिबार हङकङसँग प्रतिस्पर्धा गर्ने। र द्वन्द्व चर्किरहेको सुडानमा 72 घण्टे युद्धविराम लागू। विभिन्न देशका कूटनीतिज्ञको उद्धार। फँसेका नागरिक सुरक्षित बाहिर निस्कन पाउनेमा आशावादी। हामी निरन्तर न्यूजमा छौं। चितवन क्षेत्र नम्बर 2 बाट रासपाका रवि लामिछाने र तनहुँ 1 बाट डाक्टर स्वर्णिम वाङले निर्वाचित भएका छन्। चितवन 2 बाट लामिछाने 54,100 मत प्राप्त गरी निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका जितनारायण श्रेष्ठले 11,214 मत प्राप्त गरे। नेकपा एमालेका रामप्रसाद नेउपाने 10,936 मत प्राप्त गरी तेस्रो स्थानमा रहे। यो क्षेत्रमा मंसिरको भन्दा 5% कम मत खसे पनि लामिछानेले यसपटक झनै धेरै मत पाएका छन्। मंसिरमा उनले 49,300 मत पाएका थिए। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार यो क्षेत्रमा गत मंसिरमा 67.63% मत खसेको थियो भने यसपटक भने 62.77% मत खसेको हो। उता तनहुँ क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार स्वर्णिम वाङले प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। कांग्रेसभित्र भावी अर्थमन्त्रीका रूपमा हेरिएका अर्थशास्त्री स्वर्णिम वाङले 3 पुस्ताको पारिवारिक विरासत गाँसिएको कांग्रेसबाट गत चैत 16 मा मात्र अलग भएको घोषणा गरेका थिए। निकटतम प्रतिस्पर्धी कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले भन्दा 14,796 बढी मत ल्याएर वाग्ले विजय भए। वाग्ले 34,919 मत ल्याउँदा भट्टराईले 20,122 मत प्राप्त गरेका थिए। त्यस्तै तेस्रो स्थानमा रहेका एमाले उम्मेद्वार सर्वेन्द्र खनालले 8,488 मत प्राप्त गरे।
उपचुनावले चौतर्फी तरङ्ग सृजना गरिदिएको छ। सत्ता गठबन्धन नेकपा एमालेका उम्मेदवारले पाएको मतकै कारण पनि राजनीतिमा नयाँ बहस सुरु भएको छ। आफ्नो पक्कड क्षेत्रको रूपमा अर्थ्याउँदै आएका दलका उम्मेदवारहरूलाई मतदाताले अत्यन्तै न्यून मत दिएपछि यसबारे विविधतापूर्वक छलफल हुन थालेको छ। एक रिपोर्ट। उपचुनावको मतपरिणामबाट दलहरूले यस्तो अवस्था किन आयो भनेर सोच्ने बेला आएको दाबी गरेका छन्। विभिन्न दलका सांसदहरूले उपचुनावको मतपरिणामलाई सामान्य प्रक्रिया मान्नेदेखि नेताहरू जनमुखी बन्नुपर्ने सम्मका विषय उठान गरी प्रतिक्रिया दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलहरूले आफ्ना कमी कमजोरी सुधारे मात्रै जनताले विश्वास गर्ने बताए। उनले जनताको झुकाव कसैप्रति हुने र कसैप्रति नहुने किन भइरहेको छ भन्ने विश्लेषण गरेर दलहरूले आफूलाई सुधार्नुपर्ने बताए। प्रत्येक निर्वाचनले दिने परिणामको बारेमा विश्लेषण गर्नुपर्दछ। जनताको झुकावहरू कसैप्रति किन गइरहेको छ, कसैप्रति किन छैन भन्ने यस बारेमा राम्रो ढङ्गले विश्लेषण गरेर आफूमा के कमी कमजोरी रहेका छन् त्यसलाई सुधार्ने दिशामा अगाडि बढ्नुपर्छ। यस्तै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले एमालेले सुशासन, समृद्धि, राष्ट्रिय स्वाधीनता र सामाजिक सुरक्षाको क्षेत्रमा खेलेको भूमिकालाई स्पष्ट रूपमा जनता समक्ष पुर्याउन चुकेको बताए। एमालेले गरेका कामहरू जनतासम्म पुर्याउन नसकेका कारण एमाले उपनिर्वाचनमा पराजित हुनु परेको उनको दाबी छ। हिजोका ठुला पार्टीहरू जो सत्तामा बसे, यिनै सत्तामा बसेका पार्टीहरूको कारणले मुलुकमा यो अवस्था आएको भनेर खास गरी उहाँहरूले चाहिँ त्यो नाराले बोकेर जनताको बिचमा जानुभयो। तर हामी सबै पार्टी हिजो सत्तामा बस्दाखेरि एउटै खालको व्यवहार गरेनौँ। नेकपा एमाले मुलुकको लागि, जनताको लागि, सुशासन र समृद्धिका लागि जे भूमिका खेलेको थियो, राष्ट्रिय स्वाधीनताका सवालमा एमाले जे भूमिका खेलेको थियो, सामाजिक सुरक्षाका क्षेत्रमा जे भूमिका खेलेको थियो, यी सबै विषयमा नेकपा एमाले स्पष्ट ढङ्गले आम जनतालाई आफ्ना विषयहरू राख्न सकेको भए एमाले राम्रो मत ल्याउन सक्थ्यो। हामी त्यहाँनिर चुक्यौँ, राख्ने कुरामा हामी चुक्यौँ। त्यही कारणले यो नतिजा आएको। ठूला दलहरूले युवाको भावनालाई किन बुझ्न सकेनन् भन्ने विषयमा छलफल हुनु आवश्यक रहेको कांग्रेस सांसद रामहरि खतिवडाको भनाइ छ। उनले आगामी दिनमा जनताले आफूहरूको अनुहारलाई मन नपराउनुको कारणबारे पार्टीमा बृहत छलफल गरेर अगाडि बढ्नुपर्ने बताए। अब हामीले यसलाई बृहत रूपमा छलफल गरेर पार्टीलाई अझ एकताबद्ध बनाएर जनतासँग हामी किन पुग्न टच हुन सकेनौँ, युवासँग किन टच हुन सकेनौँ, युवाको भावनालाई किन बुझ्न सकेनौँ, किन हाम्रो अनुहारलाई जनताहरूले मन पराएनन् भन्ने कुरामा पार्टीभित्र बृहत छलफल गरेर अब आगामी दिनमा जाने प्रयासमा हामी छौँ। उपचुनावको मतपरिणामबारे प्रतिक्रिया दिँदै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले उपनिर्वाचनको मतपरिणामले ठूला र पुराना पार्टीहरूलाई चुनौती खडा गरेको बताए। उनले ठूला पार्टीहरूले आफ्नो जीवनशैली र कार्यशैलीका बारेमा गम्भीरतापूर्वक नसोच्ने हो भने थप चुनौती हुने बताए। पुराना भनिएका, मूलधारका भनिएका, ठूला भनिएका पार्टीहरूका लागि एउटा चुनौती चाहिँ खडा भएको छ र यसलाई हामीले अलिकति गम्भीरतापूर्वक लिएर सोसल साइटहरूमा पनि अहिले आम रूपमा छ सकिने कि सकिने भनेर अब त्यही तहमै त बहस गर्दै गरौँला। तर कुरा के हो भने मूलधारका ठूला पार्टीहरूले आफूलाई गम्भीरतापूर्वक जीवनशैली, कार्यशैली र अरु समग्र कुराहरूका बारेमा सोचिएन भने एउटा चुनौती चाहिँ खडा भएकै देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपचुनावको परिणामले आफ्नो पार्टीप्रतिको भ्रम र आक्रमणलाई चिरेको बताए। उनले नेपाली जनताहरू परिवर्तन र देशको समान विकासको पक्षमा रहेको देखिएको प्रतिक्रिया दिए। राष्ट्रिय स्वतन्त्र पार्टी प्रति जुन किसिमको भ्रमहरू फैलाइएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी आक्रमण भइरहेको थियो त्यसलाई पनि चिरेको छ जस्तो लाग्छ। त्यो भन्दा ठुलो कुरा नेपाली जनताहरू परिवर्तनको पक्षमा छन्, नेपाली जनताहरू युवाहरूको पक्षमा छन्, नेपाली जनताहरू यो देशको समान विकासमा विश्वास गर्छन् भन्ने कुरा लाग्छ मलाई। नेताहरू सोच्ने शैली र आचरण व्यवहारलाई सुधार गर्दै सुदृढीकरणमा ध्यान दिनुपर्नेमा एकमत देखिन्छन्। तर उनीहरूले यसको खाका कस्तो हुने भन्ने विषयमा बोल्न सकिरहेका छैनन्। दलीय प्रवृत्तिमाथि उपचुनावले दिएको झड्काले दल र दलका शीर्ष नेताहरूको मति फिर्ला, यसको लेखाजोखा भने मतदाताले गर्नेमा कुनै आशंका छैन। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। ठूला भनिएका दलहरू उपचुनावमा लज्जास्पद अवस्थामा पुगेका छन्। मूलधार र आफूलाई नै राजनीतिक नेता ठाने दलका नेताहरूलाई मतदाताले शिक्षा र झड्का सन्तुलन
मिलाएर दिएका छन्। विरोध र चर्का कुरा राख्न सक्नेलाई छान्दै आएका मतदाताले यसपटक देखाएको सङ्केतले राजनीतिमा नयाँ प्रयोग गर्न खोजेको हो त? एक रिपोर्ट। दलीय समीकरण बनाएर चुनावमा होमिने परम्परा पछिल्लो समय फस्टाइरहेको छ। पार्टी सदस्यता पनि बाँड्ने, विचार सिद्धान्तको रटान पनि लगाउने अनि अन्तिममा स्वार्थ मिल्ने अवस्थामा जस्तो सुकै चुनावी गठबन्धन गरिदिने परम्पराका कारण पनि मतदातामा चरम आक्रोश देखिन्छ। गएको चुनावमा समेत मतदाताहरूले फलानुलाई मत कसरी दिने, फलानु पार्टीको चुनाव चिन्हमा भोट कसरी हाल्ने, हाम्रो चुनाव चिन्हमा नै मतदान गर्न पाउनुपर्छ भनेर आवाज उठाएका थिए। त्यो विषय दलका नेताहरूले सामान्य रूपमा लिए। चुनावी सभादेखि विभिन्न स्थानमा उनीहरूले इतिहास कोट्याउँदै लब्नै परेको समेत भन्न भ्याए। यही विषयलाई मतदाताले गजबले अस्वीकार गरिदिएका छन्। बेथिति, भ्रष्टाचार, अनियमितता र राजनीतिक उदण्डताले सीमा नाघे जस्तो देखिन्छ। दलका नेताहरू आफूले देखेको बाहेकलाई सत्य स्वीकार नै आनाकानी गर्छन्। यसै कारण मतदातामा पलाएको आक्रोश पछिल्लो समय मतदानमा देखिन थालेको छ। नेपाली जनताले प्रजातन्त्र पछिका हरेक चुनावमा विद्रोही स्वभावका दल र उम्मेद्वारलाई चयन गर्ने गरेको देखिन्छ। 2064 सालमा सशस्त्र युद्धमा सरिक भएको माओवादीलाई मतदाताले अपत्यारिलो ढङ्गले मत दिए। त्यसपछि नाकाबन्दी लगायतका विषयलाई तत्कारो रूपले उठाएको एमाले र माओवादीको संयुक्त चुनावी गठबन्धनलाई मत दिए। तर यो मत गएको चुनावमा देखिएन। विग्रह र विखण्डनमा परेका कम्युनिस्ट पार्टीहरू र राजनीतिक एजेन्डामै अल्झिएको कङ्ग्रेसलाई पनि खासै नपत्याएका मतदाताले सांकेतिक रूपमा राजावादीदेखि नव उदारवादी दलको दाबी गर्नेहरूलाई मत दिए। तर यो अवस्था उपचुनावमा फेरिएको छ। मतदाताको रुझान फरक देखिएको छ। मतदाताले ठूला र शक्तिशाली भनिएका दलहरूलाई राम्रो सन्देश दिएका छन्। सत्तामा होस् वा प्रतिपक्ष, जे भए पनि कार्य सम्पादन र विद्रोही स्वरलाई कामबाट जवाफ दिने वातावरण सृजना नभएसम्म आउने चुनावको नतिजा यस्तै हुन्छ भन्न सकिने अवस्था भने छैन। निधाएकालाई बिउझाउन सांकेतिक रूपमा प्रकट भएको मतले दल र नेताहरूलाई सच्चिने र जनमुखी हुने गरी झकझक्याएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। मङ्सिर 4 गतेको निर्वाचनबाट भारी मतले निर्वाचित भए पनि नागरिकता प्रकरणमा दोषी ठहर भएपछि पदमुक्त भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पुनः संसद प्रवेशको ढोका खुलेको छ। वैशाख 10 गते सम्पन्न उपनिर्वाचनबाट चितवन 2बाट नै निर्वाचित भएपछि लामिछानेको संसदको ढोका खुलेको हो। यसअघि भन्दा पनि बढी मत ल्याएर लामिछाने प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएका छन्। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मङ्सिर 4 को निर्वाचनमा चितवन क्षेत्र नम्बर 2बाट तत्कालीन 5 दलीय गठबन्धनका कांग्रेस उम्मेद्वार उमेश श्रेष्ठलाई 34,312 मतान्तरले पराजित गरेका थिए। लामिछाने 49,300 मत प्राप्त गरी निर्वाचित हुँदा निकटतम प्रतिद्वन्दी कांग्रेस उम्मेद्वार श्रेष्ठले 14,988 मत प्राप्त गरेका थिए। जतिबेला निर्वाचन प्रयोजनका लागि प्रयोग भएको उनको नागरिकता नै अवैध ठहरिएपछि लामिछानेको सांसद पद मात्रै गुमेन संसदीय दलको नेता, पार्टी सभापति र गृहमन्त्री नै गुमियो। 2 दिनभित्रै नयाँ नागरिकता बनाएका उनलाई पार्टीले तत्काल पार्टी सभापतिमा पुनर्स्थापित गर्यो। लामिछानेको सांसद खारेज भएपछि रिक्त रहेको चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन सम्पन्न भयो। उपनिर्वाचनमा उनी मङ्सिर 4 को निर्वाचनमा भन्दा बढी मत ल्याएर निर्वाचित भए। लामिछाने 54,176 मत प्राप्त गरी निर्वाचित हुँदा उनका निकटतम प्रतिस्पर्धी कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाको साझा उम्मेद्वार कांग्रेसका जितनारायण श्रेष्ठले 11,214 मत मात्रै प्राप्त गरे। यसअघि सर्वोच्च अदालतले बन्द गरिदिएको लामिछानेको संसदको ढोका फेरि जनअनुमोदित भई पुनः खुला भएको छ। नागरिकता प्रकरणमा लामिछाने दोषी ठहर भएपछि 1 वर्षअघि लामिछाने प्रतिको आकर्षण घट्ने धेरैको अपेक्षा थियो। 20 सीट सहित संसदको चौथो शक्ति बनेको राष्ट्रपा सरकारमा जान हतारिएका कारण पनि मन्त्री सरकारमा जान र मन्त्री बन्न हतारो गरेको भन्दै लामिछानेको निकै आलोचना पनि भयो। नागरिकता प्रकरणमा दोषी ठहर भई पदहरू गुमेपछि लामिछानेले ठूला मिडियामाथि नै निकै रोष प्रकट गरे। सोही कारण पार्टी स्थापनाको 6 महिना नपुग्दै संसदको चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको आकर्षण घट्ने आंकलन ठूला राजनीतिक दलहरूको थियो। यही बीचमा उपनिर्वाचन नजिकमै राष्ट्रपा सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड घुस मागेको अडियोले राष्ट्रपाको बदनामी भयो।
सिलसिलेवार घटनाहरूका कारण नागरिकप्रतिको चाम घटेको आंकलन भइरहँदा राष्ट्रपाले अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेलाई पार्टी प्रवेश गराई उपनिर्वाचनबाट जिताएर संसद प्रवेश गराएको छ। यस्तै राष्ट्रपालाई एक सिट मात्रै फाइदा भएको छैन कि राष्ट्रपालप्रतिको आकर्षण अझै बढाइदिएको छ। नागरिकले आँखा चिम्लिएर गरेको विश्वास र अपेक्षालाई राष्ट्रपाले कति आत्मसात गर्न सक्ला त्यो भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। दर्शकवृन्द, वैशाख 10 गते भएको 3 क्षेत्रमा भएको उपनिर्वाचनमा 2 क्षेत्रको नतिजा आइसक्दा 12 मा भने मतगणना जारी नै रहेको छ र चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रपाका रवि लामिछाने र तनहु 1 बाट भने स्वर्णिम वाग्ले निर्वाचित भइसकेको अवस्थामा छ भने 12 मा भने मतगणना जारी रहेको अवस्था रहेको छ। यसै विषयमा हामी थप जानकारी दिन्छौं र जानकारी दिनका लागि 12 बाट हाम्रा टिभी जर्नलिस्ट प्रहलाद तिमल सिन्हा हाम्रो सम्पर्कमा आउने प्रयासमा हुनुहुन्छ। हामीसँग उहाँको केही प्राविधिक कारण उहाँको सम्पर्क अहिले टुटेको छ। यद्यपि हामी केही समयपछि उहाँसँग फेरि पनि सम्पर्क गर्ने प्रयास गर्नेछौँ। अहिलेलाई भने बाँकी न्युज। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले लाइसेन्स नवीकरण हरेक 10 वर्षमा गर्नुपर्ने व्यवस्था लागू गर्ने तयारीमा सरकार रहेको बताएका छन्। मंगलबार मन्त्रालयमा पूर्वाधार पत्रकार समूहसँगको भेटमा मन्त्री ज्वालाले स्मार्ट लाइसेन्स 5-5 वर्षमा नवीकरण गर्नुपर्नेमा अब हरेक 10 वर्षमा गरी पुग्ने व्यवस्था लागू गर्ने तयारीमा रहेको बताएका हुन्। यातायात क्षेत्रमा सबैभन्दा बढी गुनासो रहेको बताउँदै उनले लाइसेन्सका समस्या समाधान गर्न सरकारले कार्ययोजना बनाएर अघि बढेको बताएका छन्। सरकारी सवारी चालक अनुमति पत्रका लागि ट्रायल परीक्षा पास गरे लामो समयसम्म स्मार्ट लाइसेन्स कुरेर बसेकाहरूको समस्या 7 महिनाभित्र अन्त्य गर्ने योजना बनाएको समेत उनले बताएका छन्। उनले सवारी साधनमा इम्पोस्ड नम्बरको विषयमा अंग्रेजीमा मात्रै प्रिन्ट भएकोमा केही आलोचना र गुनासाहरू आएको भन्दै मन्त्री परिषदबाट निर्णय गरेर अंग्रेजी र नेपाली दुवै भाषा प्रयोग गर्न पाउने व्यवस्था गरेको बताए। इम्पोस्ट नम्बरको जुन कुरा छ त्यो सन्दर्भमा पनि अब जुन इङ्ग्लिसमा मात्रै प्रिन्ट भएर गयो त्यसले केही आलोचना केही गुनासाहरू पनि आए। त्यसलाई पनि हामीले क्याबिनेटबाट निर्णय गरेर त्यो नेपाली र अङ्ग्रेजीमा अब अहिले भइसकेको कामलाई फेरि चाहिँ चेन्ज गर्दाखेरि त खर्च बढ्ने भएकोले अङ्ग्रेजीमा समेत 3वटै अप्सनमा चाहिँ हामीले त्यो नम्बर प्लेट चाहिँ प्रिन्ट गर्ने गरी निर्णय गरिसकेका छौँ। मन्त्री ज्वालाले सडक वर्गीकरणको आधार तयार गरी सङ्घ प्रदेश र स्थानीय तहले बनाउने गरी कानुनी रूपमै वर्गीकरण गर्ने समेत बताएका छन्। आगामी बजेटमा 1 खर्ब 13 अर्ब रुपैयाँ मात्रै सिरिङ तोकिएको भन्दै उनले खर्च नहुने योजनाको बजेट खर्च हुने ठाउँमा विनियोजन गरिने बताए। दर्शकवृन्द, यति बेला 12 को मतगणना के भइरहेको छ त यसै विषयमा जानकारी दिनका लागि हाम्रा टिभी जर्नलिस्ट प्रहलाद तिमल सिन्हा यति बेला हामीसँग टेलिफोन सम्पर्कमा प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। प्रहलाद। हजुर प्रहलाद, अहिले अब 3 क्षेत्रमा भएको उपनिर्वाचन मध्ये 2 क्षेत्रको त नतिजा आइसकेको अवस्था छ। त्यहाँको अहिलेको अवस्था के छ? मतगणना कहिलेसम्म सकिएला? त्यहाँको अहिलेको माहौल के छ? जानकारी गराउनुस् न। यतिखेर म 12 को यस निर्वाचन क्षेत्र नम्बर 2 मा भएको मतगणना भइरहेको स्थलमा छु र पछिल्लो निर्वाचन मतगणना भएको अपडेट म तपाईलाई दिन चाहन्छु। यतिखेर सत्ता गठबन्धनबाट 5 दलीय गठबन्धनबाट उपेन्द्र यादवले प्राप्त गर्नुभएको छ 22,096 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै डाक्टर सीके राउतको जनमत पार्टीका शिवचन्द्र कुशवाहा हुनुहुन्छ जो उहाँले 19,279 मत प्राप्त गर्नुभएको छ भने यद्यपि केही घण्टा अगाडिसम्म 5,000 मतान्तर रहिराख्दाखेरि यतिखेर शिवचन्द्र कुशवाहाले आफ्नो मतान्तर चाहिँ तपाईँको घटाइराख्नु भएको छ। यतिखेर 2817 मतान्तरले उहाँ पछि परिराख्नु भएको छ भने त्यस्तै तेस्रोमा अहिले तपाईँको नेकपा एमालेका पुरुषोत्तम पौडेलले 6,354 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश प्रसाद खरेलले 2600 मत प्राप्त गर्नुभएको छ र कुल मतको तपाईँको गन्न बाँकी भनेको यतिखेर 15,297 मत यतिखेर मैले लिएको यस डाटा अनुरूप पछिल्लो अपडेट अनुसार 15,297 मत गन्न बाँकी छ। अब अहिले यहाँले भने अनुसार 15,000 अझै मत गर्न पनि बाँकी नै छ। यद्यपि जनमत पार्टीका उम्मेदवार शिवचन्द्र कुशवाहाले लगभग 2800 को
मतान्तर अहिले घटाउँदै लगेको अवस्था रहेको छ। यद्यपि उपेन्द्र यादवले नै अहिले अग्रता कायम गरिरहेको अवस्था छ, जबकि शिवचन्द्र कुशवाहा त्यही क्षेत्रको उम्मेदवार स्थानीय उम्मेदवार हुनुहुन्छ र उपेन्द्र यादव भने त्यो क्षेत्रको नभएर त्यहाँ आएर अहिले उम्मेदवारी दिएर लडिरहँदाखेरि चाहिँ यो मतान्तर यतिको फरक हुनुलाई पनि त्यहाँका स्थानीयले चाहिँ यो कुन रूपमा लिन सकिन्छ, आखिर के अपेक्षा गरेका थिए, कसरी यति धेरै मतान्तरले चाहिँ शिवचन्द्र कुशवाहा चाहिँ पछि पर्नु पर्यो, के हो त्यहाँको स्थानीयको मनोविज्ञानलाई हेर्ने हो भने मतदाताहरूको अपेक्षालाई कसरी बुझ्नु भएको छ यहाँले निरन्तर रूपमा रिपोर्टिङ गरिरहँदा? केही समय अगाडि मैले यहाँका आम मतदाताहरूसँग बुझ्दै गर्दाखेरि उहाँहरूले के प्रतिक्रिया जनाउँदै भएको थियो भने शिवचन्द्र कुशवाहाको मतान्तर अघिल्लो यसभन्दा अगाडिको मत परिणाममा भन्दा अझ कम्ती आएको देखिएको छ, किनभने यतिखेर सत्ता गठबन्धनको तर्फबाट 5 दलीय गठबन्धनबाट उपेन्द्र यादवले यहाँबाट चुनाव लड्दै गर्दाखेरि उहाँलाई 5 दलीय गठबन्धनको राम्रो साथ भएको कारणले गर्दाखेरि उहाँ चाहिँ अग्लो स्थानमा रहिरहनु भएको यहाँका स्थानीयहरूले जनाएका छन्। यद्यपि केही समय अगाडि मैले शिवचन्द्र कुशवाहाजीसँग सम्पर्क गर्दाखेरि उहाँले भन्नुभएको थियो उहाँको जुन गर्न बाँकी महागढीमाईको 2वटा वडा बाँकी छन् यतिखेर, त्यो 2वटा वडा भनेको मेरो पक्कर क्षेत्र हो र बाँकी रहेको पछौता नगरपालिकाको सिँगै 9वटा वडा बाँकी छ, त्यस क्षेत्रमा पनि मेरो राम्रो मत भएको कारणले जित मेरै पोल्टामा आउने गढीमाईको आशीर्वाद मलाई नै लाग्ने भनेर उहाँले भनिराख्नु भएको छ। हस् प्रहलाद, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन्दु हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट प्रहलाद मसिना बाराबाट। अहिले बारामा मतगणना कार्य भइरहेको छ, लगभग 15,000 जति मतगणनाको अझै गर्न बाँकी नै रहेको छ। यद्यपि अहिलेसम्मको मतगणना अनुसार उपेन्द्र यादवले नै अग्रता लिइरहेको छ, 22,000 मत ल्याएर चाहिँ अग्रता लिइरहेको अवस्था रहेको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। अब बाँकी न्युज। एमाले नेतृत्वको सरकारले प्रदेशसभाबाट विश्वासको मत पाउन नसकेपछि खगराज अधिकारी पदमुक्त भए। अधिकारी पदमुक्त भएको 3 दिनपछि मात्रै नयाँ सरकार गठनको आह्वान भएको छ। सरकार गठनको आह्वानमा किन ढिलाइ गरे त प्रदेश प्रमुखले? एक रिपोर्ट। केन्द्रको सत्ता समीकरण फेरिएपछि प्रदेश सरकारबाट एमालेले धक्का बेहोर्न थालेको छ। सुदूरपश्चिमबाट देखिएको यस्तो दृश्य लुम्बिनी हुँदै गण्डकीसम्म पुगेको छ। लुम्बिनीमा पनि एमालेका लीलागिरीले विश्वासको मत पाउन नसक्दा पदमुक्त भइसकेका छन्। त्यहाँ पनि सरकार गठनको आह्वान हुन सकेको छैन। गण्डकीमा समेत केही ढिला गरी सरकार गठनका लागि आह्वान गरिएको छ। संविधानको धारा 168 को उपधारा 2 अनुसार खगराज अधिकारी नेतृत्वमा सरकार गठन भएको थियो। अहिले पनि प्रदेश प्रमुखले सोही अनुसार सरकार गठनका लागि आह्वान गरेका छन्। एमालेले भने संविधानको धारा 168 को उपधारा 3 आकर्षित हुनुपर्ने बताउन थालेको छ, जुन धारा अनुसार संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठूलो दलले सरकार बनाउने मौका पाउँछ। तर उपधारा 2 अनुसार सरकार बन्ने अवस्था रहँदासम्म यो विकल्प छान्न सकिने अवस्थाका कारण यस्तो आह्वान भएको विश्वास गरिएको छ। ढिला गरी प्रदेश प्रमुखले प्रदेश सरकारमा दाबी पेश गर्न आह्वान गरेपछि भने विभिन्न आशंका उत्पन्न भएका छन्। गठबन्धनमा माओवादी कांग्रेस बीच पहिले कसले सरकारको नेतृत्व गर्ने भन्ने विषयमा विवाद हुँदा प्रदेश प्रमुखले केही दिन ग्रेस पिरियडको रूपमा समय खर्चिएको आरोप लाग्न थालेको छ। प्रदेशसभाले मुख्यमन्त्रीले विश्वासको मत पाउन नसकेको जानकारी गराइसकेपछि तत्काल नयाँ सरकार गठनको आह्वान गर्नुपर्ने भए पनि गठबन्धनको विवाद मिल्ने समयसम्म कुर्नु आफैमा विवादास्पद र दलीय प्रभावको चक्कर मान्न थालिएको छ। प्रदेश प्रमुख पनि स्वतन्त्र र निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने संवैधानिक पदमा पर्छ। यसकारण पनि प्रदेश प्रमुखले सरकार गठन आह्वानमा ढिलाइ गर्नुलाई आशंकाका दृष्टिले हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। चितवन 2 को उपनिर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्वाचित भएका छन्। पहिलो पटक सांसद पद खारिज भई दोस्रो पटक प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएका लामिछानेले आफूबाट परिवर्तनको खोजी गरेको बताएका छन्। वैशाख 10 गते सम्पन्न उपनिर्वाचनबाट रासपाका सभापति रवि लामिछाने प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भए। मंसिर 4 मा निर्वाचित भएर पनि सांसद पद रद्द भएपछि पुनः उपनिर्वाचनबाट लामिछानेले शानदार जित हात पारे। दोस्रो पटक झनै बढी मत पाएर निर्वाचित भएका उनी आफूप्रतिको अपार माया भन्दै हौसिएका छन्। विजयी घोषणापछि चितवनवासीलाई सम्बोधन गर्दै उनले जनताले आफूबाट सम्भावनाको खोजी गरेको बताए। मेरो पार्टी भने कि हामी सबै राजनीतिक दलहरूका लागि एउटा सन्देशका रूपमा लिन सक्यौँ भने नयाँ पुराना सबै राजनीतिक दलका लागि आम जनताले एउटा सन्देश त दिएकै हुन्। त्यो सन्देशलाई कसरी ग्रहण गर्ने भन्ने मात्रै हो। यो अपेक्षामा हामी खरो उत्रिनेछौँ, सबै मिलेर काम गर्नेछौँ। प्रतिस्पर्धा चुनावमा मात्र हो, विकासमा
त सहयात्रा हो। हामी अब प्रतिस्पर्धीका रूपमा यहाँहरूले देख्नुभयो होला, अब सहकर्मी सहयात्रीका रूपमा पनि देख्न पाउनु। पहिलो पटक सांसद पद खारेज भएपछि पनि रविले सोही ठाउँबाट ठूला दलहरूलाई झण्डै 43,000 मतान्तरले पराजित गरिदिए। राजनीतिक परिवर्तनपछि लामो समय सत्तामा पुगेर पनि ठूला दलहरूले जनताको पक्षमा काम नगरेपछि नयाँ दलमा आकर्षण देखिएको छ। पत्रकारिताबाट चर्चित बनेका रविले चुनाव जितेमा देशले निकास पाउने अपेक्षा अनुसार मत देखिएको मतदाताहरूको भनाइ छ। हामी यति हर्षित यति खुसी छौँ कि म माडीबाट आउँदैछु, अहिले यो विजय भएको खबर सुन्ने बित्तिकै म हिँडेको हो। त्यसैले हामीलाई एकदम पहिला हाम्रो जितेर पनि उहाँलाई हराउने धेरै षड्यन्त्र गरियो। रवि लामिछानेले भनौँ जित्दाखेरि राम्रो लागेको छ, किनभने उहाँले गर्नुहुन्छ कि भन्ने आशा छ। अहिलेसम्मकाले केही नगरेको हुनाले उनले गर्छन् कि भन्ने आशा छ, तर भयो नि गर्न दिँदैनन् रविलाई, किनभने जम्मै खुट्टा तान्ने मात्रै धेरै भएको कारणले गर्दाखेरि गाह्रो छ क्या। हामीले बेसकरी दुःख पाएको छ, जता जाँदा नि ठक्करै मात्रै पाएको छ, केही पाएको छैन। एकदम राम्रो लाग्छ, त्यही भएर त उहाँबाट पदमपुरदेखि आएको नि, कालिका 3देखि आएको। रासपाका लामिछानेले दोस्रो पटक पनि जित हासिल गरेपछि ठूला दलका नेताहरूले पनि आफूहरूको कमजोरी स्वीकार गरेका छन्। कांग्रेस सहितका ठूला दलहरू सुध्रिन जरुरी भएको लामिछानेका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका जितनारायण श्रेष्ठ बताउँछन्। अहिले विशेष गरी पुराना राजनीतिक दलहरूप्रति जुन तनहुको निर्वाचन परिणाम पनि आएको छ, आम जनताले परिवर्तनै खोजेको छ। दलहरूलाई सच्चिनलाई नै अझै यो प्रेसरको रूपमा मैले अहिले यसलाई घात अन्तर्घातको रूपमा हेरेको छैन। मैले जसले मलाई मतदान गर्नुभयो म आभारै प्रकट गर्न चाहन्छु। मैले यो त्यो ढङ्गबाट हेरेको छैन। जनताले परिवर्तन खोजेको रहेछ। जनताको परिवर्तनलाई हामीले बुझ्नुपर्छ र हामी यहाँ भएको कमी कमजोरीहरूलाई करेक्सन गर्नुपर्छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा यस, जसपा लगायतका दलहरूको साझा उम्मेद्वारलाई झण्डै 43,000 बढी मतान्तरले पराजित गर्दै लामिछानेले यसअघिको आफ्नै रेकर्ड तोडेका छन्। 16 वर्ष अघि तत्कालीन नेकपा माओवादीबाट निर्वाचित डाक्टर बाबुराम भट्टराईको रेकर्डलाई समेत तोडेका रविले निर्वाचनमा देखिएको अपार समर्थन र नागरिकको माया जोगाइराख्न सक्लान् कि नसक्लान् प्रतीक्षाको विषय बनेको छ। क्यामेरामा वासुदेव विष्टको साथमा चितवनबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। संसद जनताको प्रतिनिधिको थलो हो। संसदबाट नै सांसदहरूले जनतासँग जोडिएका हरेक विषयवस्तु उठान गर्छन्। जनमुद्दामा सरकारलाई झकझक्याउने थलो पनि संसद नै हो। सोही अनुसार प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा सांसदहरूले जनसरोकारका मुद्दाहरूमा चासो व्यक्त गर्दै सरकारको ध्यानकर्षण गराएका छन्। हामीले भन्दैछौँ खेतबारी बाँझर राख्नु हुँदैन, कृषिमा आधुनिकीकरण गरौँ, कृषिमा वैज्ञानिकीकरण गरौँ, कृषिलाई यान्त्रिकीकरण गरौँ। हामी एकातिर भन्दैछौँ, अर्कोतर्फ किसानले लगाएको बाली टिप्ने बेलामा बाँदरको हुल आएर लुटेर लैजान्छ। सभामुख महोदय, यसो गरे कसो होला सभामुख महोदय कि बाँदर पनि हामीले पनि निर्यात गर्दै कसो होला? खोप विश्वविद्यालय विधेयक पारित नगर्ने, निजी खर्चमा विद्यार्थीलाई विदेश पठाउनेहरू कसरी प्रजातन्त्रवादी र गणतन्त्रवादी होलान्? देशभरि निजी प्लटिङ रोक्नु जरुरी छ। सत्ता पक्षले समस्या राख्ने होइन, समाधान दिने हो। नसके सत्ता छाड्ने हो, तासिएर बस्न पाइँदैन। कहिले सीसी क्यामेरा काट्नेहरू, कहिले सम्पत्ति शुद्धिकरणमा पर्नेहरू, अहिले हिमालय एक्सचेन्जका नाउँमा स्टक एक्सचेन्ज लिन लाग्दैछन् भन्ने सुन्नमा आएको छ। सरकारले यस्ता विवादास्पद व्यापारीहरूसँग सतर्क रहनु पर्यो। कहिले संसद किन्छु भन्ने, कहिले मन्त्री किन्छु भन्ने, कहिले मन्त्रालय किन्छु भन्ने। 11% थारूहरूले सिकलसेल एनिमियाका वाहक वा रोगी कच्चा जमिन क्रममा रहेका छन् भने कुरा सहजै अनुमान गर्न सकिन्छ। यही गतिमा सिकलसेल एनिमिया बढ्दै गए भने थारू जाति लोप हुने सम्भावना देखिन्छ। यही वैशाख 8 गते बाँके क्षेत्र नम्बर 1 नरेनापुर गाउँपालिकामा 12वटा घर, गोठ, अन्न, लत्ता, कपडा, भाँडाकुँडा र पशु चौपाया जलेर पूर्ण रूपले नष्ट भएको छ। 25 लाखभन्दा बढीको क्षति भएको छ। छिटोभन्दा छिटो ती अग्नि पीडितहरूलाई राहत उपलब्ध गराउन सभामुख मार्फत नेपाल सरकारसँग माग गर्दछु। दुबी बजार भनेको मलाई लाग्छ कोशी प्रदेशको
पुरानो बजार मध्येको पनि एउटा बजार हो अथवा एउटा ठाउँ हो। त्यो बजार बसाल्ने बेला 2010 सालमा चैत्र 14 गते त्यस बेला एक खालको भीषण आगलागीका कारण त्यो बजार पुरै सखाप भएको अवस्थामा, केही नबचेको अवस्थामा नेप्से निजीकरण गर्नुको अघि अर्को यसो थप निर्णय कसरी कुन नीति योजना अनुसार आएको हो? घोषित नीति र नीति अनुसार कामले थाती राखेर अध्यारो कोठामा थुनिएको तानावानालाई अगाडि बढाउनु कार्य आपराधिक कार्य हो। यो भ्रष्टाचार मात्र होइन, यो आपराधिक कार्य पनि हो। नेपाल धितोपत्त बोर्ड सरकारी निकाय हो। 60 अरब रुपियाँको जायज जथा भएको सरकारी संस्था नेप्सेको जगन्नाथ संरक्षण गर्ने कार्यको उसको दायित्व पर्छ कि पर्दैन? यसको दायित्व कसको हो? श्रीराम घिमिरे गत वैशाख 5 गतेदेखि काठमाडौँको न्यू रोड स्थित भूगोल पार्कमा अनसन बसिराख्नु भएको छ र उहाँको स्वास्थ्य स्थिति गम्भीर बन्दैछ। मेरो पार्टी, मेरो दल नेकपा एमाले इतिहासमा केही कमजोर गरेको छ भनेदेखि एक्लै त्यसको जवाफदेही बिहोर्न तयार छ। तर इतिहासमा गरेका राम्रा कामहरू र जो अरूले नराम्रा काम गरेका छन् ती मिसाएर हाम्रो दल एक दलहरू भन्ने एउटा भाष्य यो खडा नगरियोस्, त्यसरी नबुझियोस् र नेकपा एमाले मिसनमा, भिजनमा र एक्सनमा सधैँभरि नयाँ दल छ, सधैँभरि तन्देरी दल छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपालले सन् 2025 सम्ममा औलो निवारण गर्ने लक्ष्य लिएको छ, जसका लागि विभिन्न कार्यक्रम समेत हुँदै आएका छन्। यद्यपि स्थानीय औलोभन्दा पनि आयातित औलो नियन्त्रण गर्न चुनौती थपिएको छ। त्यसैले औलो निवारणको लक्ष्य प्राप्त गर्न मुस्किल पर्ने देखिएको छ। एक रिपोर्ट। औलो रोगलाई मलेरिया पनि भनिन्छ। यो परजीवीबाट संक्रमित लामखुट्टेको टोकाइबाट मानिसमा लाग्ने एक रोग हो। मानिस तथा केही जनावरलाई समेत लाग्ने यो रोग प्लाज्मामोडियम समूहका प्रोटोजोआ परजीवीका कारण लाग्ने गर्दछ। सन् 2020 को तथ्याङ्क अनुसार विश्वमा औलोका कारण 6 लाख भन्दा बढीले ज्यान गुमाउने गरेका छन्। नेपालमा सन् 2022 को तथ्याङ्क हेर्दा एक वर्षमा करिब 500 मात्रै औलोका बिरामी देखिएका छन्, जसमध्ये 26 वटा मात्र स्थानीय औलोका बिरामी रहेका छन्। नेपालको सुदूरपश्चिम तथा लुम्बिनी प्रदेशमा औलो रोगीको संख्या बढी छ। तराईका जिल्लामा बढी देखिने यो रोग पछिल्लो समय पहाडी तथा हिमाली भेगमा समेत देखिन थालेको छ। मौसमहरूको यो आफ्नै खालको र यो विश्वको तापक्रमहरू एक लेभलको वृद्धि भइरहेको अवस्थामा हाम्रा अहिले यी लामखुट्टेहरू पहाडी हिमाली जिल्लाहरूमा पनि भेटिएको, बाँचेको र त्यहाँ केसहरू देखिएकोले के चाहिँ पुष्टि हुन्छ भने अब अलिकति चाहिँ यसको रोगको इपिडेमोलोजी अलिकति फरक तरिकाले पनि जान लागेको हो कि भन्ने चाहिँ संकेत गर्छ। नेपालले विश्व समुदायमा गरेको प्रतिबद्धता अनुसार सन् 2022 सम्म औलो निवारण गर्ने लक्ष्य लिएको छ। तर नेपालमा स्थानीय भन्दा आयातित औलो रोगीको संख्या बढी देखिएकाले लक्ष्य प्राप्तिमा चुनौती थपिएको छ। भारतसँग खुला सिमानाका कारण नेपालमा स्थानीय औलो भन्दा आयात औलो बढी देखिने गरेको कारण लक्ष्य अनुसार औलो निवारणमा चुनौती थपिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाइ छ। अहिले हाम्रो चाहिँ जति पनि प्राप्त तथ्याङ्क छ त्यो तथ्याङ्कलाई विश्लेषण गरेर हेर्दाखेरि चाहिँ हाम्रा रोगीहरू चाहिँ कि भारतका, त्यो पनि भारतका पनि निश्चित जहाँ चाहिँ भारतभित्रै औलोको उच्च संक्रमण भएका जुन जिल्लाहरू वा उनीहरूको ठाउँहरू छ, प्रान्तहरू छ, त्यहाँबाट आएको मान्छेहरूमा देखिएको छ भने अर्को चाहिँ अफ्रिकाका मुलुकहरूमा विविध कामले आफ्नो यात्रा गर्नुभएका मानिसहरू उहाँहरूबाट फर्केर आउनुभएकोमा देखिएको। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार सन् 2000 पछि हालसम्म औलोबाट एकजनाको मृत्यु भएको तथ्याङ्क छ। साथै औलो रोगका रोगीको संख्या पनि खासै धेरै देखिँदैन। तर जलवायु परिवर्तनका कारण औलो रोग पहाडी तथा हिमाली भेगमा समेत देखिन थालेका छन्। यसैगरी नेपालमा स्थानीय भन्दा आयातित औलो रोगीका संख्या समेत बढी देखिने गरेकाले नेपालले निवारणको लक्ष्य हासिल गर्न भने चुनौती थपिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले सामुदायिक क्षेत्रका माध्यमिक विद्यालय तहमा छोटो अवधिको सिपमूलक तालिम कार्यक्रम सुरुवात गरेको छ। मंगलबारदेखि लागू हुने गरी महानगरपालिकाले काठमाडौँमा माध्यमिक तहमा छोटो अवधिको सिपमूलक तालिम कार्यक्रमको सुरुवात गरेको हो। महानगरले काठमाडौँ महानगर क्षेत्रभित्रका 56वटा सामुदायिक माध्यमिक विद्यालयमा कक्षा 9 देखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई छोटो अवधिको सिपमूलक तालिम र पुस्तकविहीन शुक्रबार कार्यक्रमको थालनी गरेको हो। महानगरपालिकाले विद्यालयमा विद्यार्थीहरूले पुस्तकबाट प्राप्त हुने सैद्धान्तिक ज्ञानसँगै जीवन उपयोगी सिपमूलक र व्यावहारिक शिक्षा प्रदान गरी स्वरोजगार हुने जनशक्ति तयार पार्ने उद्देश्य लिएको छ। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरले सुरु गरेको छोटो अवधिको सिपमूलक तालिम कार्यक्रम नयाँ नभएर गुरुकुल शिक्षामा लागेको ब्रेकलाई निरन्तरता दिएको बताए। उनले महानगरले विद्यालयमा सिप मात्रै नभएर मानिसको जीवन के हो भनेर सिकाउन खोजिएको समेत धारणा राखे। हाम्रो स्किलहरूले के गर्छ भन्दाखेरि एक त सिकियो, त्यसले एउटा इकोनोमीमा पनि ग्रोथ हुने भयो। अर्को भनेको अहिले चाहिँ मान्छे फ्री टाइम भयो भने विकृतिमा लाग्ने एकदमै चान्सेस बढी हुन्छ। हामी फ्री टाइम हुँदाखेरि अरू काम गर्न खोज्छौँ। केही स्किल भयो भने बच्चा विकृतिमा लाग्ने, कुसङ्गतिमा लाग्ने चान्सेस पनि एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि यो स्किलहरू एक्स्ट्रा म्युजिक भयो धेरै कुराहरू चाहिँ सिक्न जरुरी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो ल्याउन खोज्यौँ। त्यस्तै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले आफ्नो जीवनशैलीलाई व्यवस्थित बनाउने सिप हातमा छैन भनेर पढेर ल्याएको उच्च नम्बर, अङ्क र प्रतिशतले काम नगर्ने बताए। कति मार्क आयो, कति पर्सेन्टेज आयो, कति अङ्क ल्यायो, पहिलो भयो, दोस्रो भयो भन्ने कुरा चाहिँ क्षणिक हो। एकछिनको लागि रमाइलो हुन्छ, एकछिनको लागि महत्त्वपूर्ण जस्तो लाग्छ, तर अन्ततगत जीवनयापन गरिरहँदाखेरि आफ्नो जीवनशैलीलाई कसरी व्यवस्थित बनाउने भन्ने सिप हातमा छैन भने त्यो मार्कले, त्यो अङ्कले, त्यो पर्सेन्टेजले काम गर्दैन। सिपमूलक तालिमले विद्यार्थीहरूलाई शैक्षिक रूपमा मात्रै नभई आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पनि रूपान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने काठमाडौँ महानगरको अपेक्षा छ। हामी निरन्तर न्युजमा छौँ। महाभूकम्प गएको 8 वर्ष पूरा भइसक्दा समेत भौतिक संरचनाहरूको पुनर्निर्माण हुन नसक्दा जोखिम मोलेर नै नागरिकहरू भत्किएका संरचनामा बस्न बाध्य छन्। 2072 साल वैशाख 12 गते शनिबार गएको भूकम्पबाट क्षति पुगेका काठमाडौँका अधिकांश भौतिक संरचनामा क्षति पुगे पनि घरधनी लगायत सरकारी स्तरबाट पनि आवश्यक चासो नहुँदा आम नागरिकहरू भने टेको लगाइएका संरचनामा नै व्यापार व्यवसाय र बसोबास गर्न बाध्य भएका हुन्। काठमाडौँको बसन्तपुर, असन, न्युरोड लगायतका क्षेत्रमा अझैसम्म पनि भौतिक संरचनाहरू टेको लगाएर अडियाइएको छ। तर पनि आम नागरिकहरू भने तिनै टेको लगाइएका संरचनामा व्यापार गरेर बसिरहेका छन्। 2072 वैशाख 12 गते शनिबार 11:56 गोर्खाको बारपा केन्द्रबिन्दु भएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। उक्त दिन र त्यसपछि आएका भूकम्पले ठूलो जनधनको क्षति भएको थियो। काठमाडौँ उपत्यकामा यसरी टेको लगाएका घरहरू धेरै छन्, तर यस्तो जोखिममा पनि मानिसहरू बस्न भनी छोडेका छैनन्। भूकम्प गएको 8 वर्ष बितिसक्दा समेत घर नबनाइनु र काठमाडौँ महानगरपालिकाले बेवास्ता गर्नु पनि यसको एक प्रमुख कारण हो। कतिपय आफै जोखिम मोलेर टेको लगाएको घरमा व्यापार गरिरहेका छन्। अब बिजनेस न्युज। पेट्रोलियम तथा ग्यास सम्बन्धी नेपाल भारत संयुक्त समूहको सहसचिव स्तरीय चौथो बैठक सम्पन्न भएको छ। मंगलबार बैठक सम्पन्न भएको हो। यस्तै भारतीय पदाधिकारीको समूहले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालसँग समेत भेट गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार भेटमा पेट्रोलियम पदार्थको क्षेत्रमा पूर्वाधार विकास, प्राकृतिक ग्यासको क्षेत्रमा थप अध्ययन गर्ने लगायतका अन्य विविध विषयहरूमा छलफल भएको हो। विश्वभर घरेलु श्रम गर्नेहरूको हितमा स्थापित होमनेट अन्तर्राष्ट्रिय दोस्रो सम्मेलन सुरु भएको छ। होमनेट सम्मेलनमा घरेलु श्रमिकहरू विशेष गरी महिलाको पहिचान तथा प्रतिनिधित्वका विषयमा छलफल भएको छ। सम्मेलनले घरेलु श्रमिक संगठित तथा सशक्त रूपमा आवाज उठाउँदै चुनौतीको सामना गर्न रोजगारदाता तथा सरकारसँग आफ्नो अधिकारका लागि लड्न सहयोग पुग्ने होमनेट इन्टरनेशनलकी संयोजक जानवी दवेले बताइन्। विश्वभर 26 करोड मानिस घर वा घर वरिपरि नै रहेर वस्तु तथा सेवा उपलब्ध गराउने पेसामा आबद्ध रहेको वुमन इन इन्फर्मल एम्प्लोइमेन्ट ग्लोबलाइजिङ एन्ड अर्गनाइजिङ वेगोको एक प्रतिवेदनले जनाएको छ। सम्मेलनमा भाग लिन 29 देशका 127 जना घरेलु श्रमिकका प्रतिनिधिहरू आइपुगेका छन्।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एसीसी मेन्स प्रिमियर कपको 15औं म्याचमा कुवेत 4 विकेटले विजय भएको छ। काठमाडौँको त्रिवी क्रिकेट मैदानमा मंगलबार सिंगापुरसँग भएको खेलमा कुवेत 4 विकेटले विजय भएको हो। कुवेतले 26 ओभर 3 बल खेल्दा 141 बल बाँकी छँदै 6 विकेट गुमाएर लक्ष्य भेटाएको हो। सिंगापुरले दिएको 114 रनको लक्ष्य पछ्याएको कुवेतका लागि एडनान आइड्रेसले 38 रनको योगदान गरे भने मित भवसार 27 तथा यासिन पटेल 21 रनमा नट आउट रहे। यस्तै सिराज खानले 10 रन जोडे। यसअघि ब्याटिङमा उत्रिएको सिंगापुरका लागि अमर्त्य कुलले 45 रन जोडे भने मनप्रीत सिंहले 28 तथा थिलिपन ओमन दुराईले 13 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। बलिङतर्फ कुवेतका मोहम्मद असलाम एक्लैले 5 विकेट लिएका थिए। यस्तै सिराज खानले 3 तथा यासिन पटेल र एडनान आइड्रेसले 1-1 विकेट लिएका हुन्। सिंगापुरलाई पराजित गरेसँगै कुवेतको सेमिफाइनल सम्भावना बलियो बनेको छ। सेमिफाइनल प्रवेशका लागि बिहीबार हुने खेलमा कुवेतले हङकङलाई पराजित गर्नुपर्नेछ। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। चितवन 2 मा रासपाका रवि र तनहु 1 मा स्वर्णिम निर्वाचित। ठूला भनिएका दलहरूको लज्जास्पद मत कमी कमजोरी सुधार्ने मात्रै जनताले विश्वास गर्ने नेताहरूको प्रतिक्रिया। कसैप्रति किन गइरहेको छ, कसैप्रति किन छैन। गण्डकीमा एमाले नेतृत्वको सरकार ढलेपछि नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा आह्वान। सत्ता गठबन्धनमा भागभण्डा नमिल्दा आह्वानमै ढिलाइ। सरकारका लागि एमालेको कसरत जारी। भूकम्प गएको 8 वर्ष बितिसक्दा पनि टेको लगाएका संरचनामै व्यापारदेखि बसोबास। काठमाडौँको व्यस्त स्थान न्यू रोड, बसन्तपुर र असम जस्ता ठाउँमा टेकोको घरमा निर्वाध कामकाज। महानगर भने बेपरवाह। एसीसी मेन्स प्रिमियर कप अन्तर्गत मंगलबारको खेलमा सिंगापुरमाथि कुवेत 4 विकेटले विजयी नतिजासँगै सेमिफाइनल प्रवेशको सम्भावना बलियो। बिहीबार हङकङसँग प्रतिस्पर्धा गर्ने। र द्वन्द्व चर्किरहेको सुडानमा 72 घण्टे युद्धविराम लागू। विभिन्न देशका कूटनीतिज्ञको उद्धार। फँसेका नागरिक सुरक्षित बाहिर निस्किन पाउनेमा आशावादी। न्युज 8 अहिलेलाई यति नै। जाँदा साँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या अनि गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।